Hello and welcome back to your own YouTube channel Freedom of Learning मा र आज पनि हामीले हिजोको जस्तै क्वेशन्सहरु लिएर आएका छौं र आज इम्पोर्टेन्ट एमसीक्यू क्वेशन्स डिस्कस गर्ने छौं। यो क्वेशन्सहरु सबै गभर्नमेन्ट एक्जाम्स को लागि एकदम इम्पोर्टेन्ट रहेको छ र आज हामी अल टुगेदर 20 वटा क्वेशन्सले डिस्कस गर्ने छौं र जति पनि आज क्वेशन्सहरु हामी डिस्कस गर्ने छौं all of these questions are extremely significant for your upcoming examination. जुनै पनि एक्जाम्स मा तपाई बस्नु हुँदैछ, you will definitely get to see this kind of questions in your coming examinations है। त्यसैले गर्दा यो सेसन एकदम इम्पोर्टेन्ट छ। भिडियोलाई अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न सक्नुहुन्छ अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि शेयर गर्न चाहिँ पटक्कै पनि नबिर्सनु होला अनि यो भिडियोलाई जति सक्दो लाइक प्रदान पनि गर्नु होला है। र आउनुहोस् आजको यो फर्स्ट क्वेशनलाई स्टार्ट गरौँ। र फर्स्ट क्वेशन आजको रहेको छ, नीलगिरी बायोस्फियर रिजर्भ्स कभर्स व्हिच अफ द फलोइङ स्टेट्स। नीलगिरी बायोस्फियर रिजर्भले चाहिँ कुन स्टेटलाई कभर गर्छ भनेर यहाँ प्रश्न गरिएको छ र अप्सन्स तपाईले देख्न सक्नुहुँदैछ है। अप्सनमा छ तीनटा अप्सन्स रहेको छ। फर्स्टमा एबीसी अनि फलोड बाइ अल अफ द अबभ र फर्स्टमा छ तपाईको तमिलनाडु, केरला, कर्नाटक र अल अफ द अबभ र यी तीन अप्सन मध्ये तपाईको करेक्ट आन्सर हुन जान्छ यसको अल अफ द अबभ र नीलगिरी बायोस्फियर रिजर्भले चाहिँ तमिलनाडु, केरला अनि कर्नाटकका तीनटा स्टेटलाई के गर्ने गर्छ, कभर गर्ने गर्छ। ओके, यो एकदम इम्पोर्टेन्ट क्वेशन थियो, तपाईले इम्पोर्टेन्ट मार्क गरेर राख्नुहोस् किनभने नीलगिरी बायोस्फियर रिजर्भलाई चाहिँ एउटा सिग्निफिकेन्ट पार्टको रूपमा लिइन्छ कुनै पनि कम्पिटिटिभ एक्जाम्समा र तपाईले बडो क्वेशन पनि अवश्य पाउनुहुनेछ है। र आउनुहोस् घाना बर्ड सेन्चुरी, ओके, बर्ड सेन्चुरीहरुबाट पनि तपाईलाई थुप्रो क्वेशन्सहरु आउँछ है। द घाना बर्ड सेन्चुरी द फर्स्ट बर्ड सेन्चुरी अफ इन्डिया। यहाँ हेर्नुहोस् यो क्वेशनमा पनि एउटा आन्सर तपाईले पाउनुहुन्छ। घाना बर्ड सेन्चुरी व्हिच इज द फर्स्ट बर्ड सेन्चुरी अफ इन्डिया भनेर आयो नि तपाईले डाइरेक्टली यसको आन्सर के गर्न सक्नुहुन्छ, घाना बर्ड सेन्चुरी। ओके, द फर्स्ट बर्ड सेन्चुरी अफ इन्डिया इज लोकेटेड इन व्हिच प्लेस अफ राजस्थान। र यो क्वेशनले तपाईको तीनटा आन्सर फुलफिल गर्दैछ। द फर्स्ट बर्ड सेन्चुरी अफ इन्डिया इज भनेर आयो भने तपाईले घाना बर्ड लेख्नुहोस् र कुन चाहिँ स्टेटमा छ भनेर आयो नि राजस्थान र राजस्थानको कुन चाहिँ जग्गामा छ भनेर आउँदाखेरि चाहिँ तपाईको यो गिवन अप्सन्सबाट कुनै एउटा करेक्ट आन्सर हुन्छ, त्यो हुन्छ तपाईको भरतपुर। घाना बर्ड सेन्चुरी द फर्स्ट बर्ड सेन्चुरी अफ इन्डिया इज लोकेटेड इन व्हिच प्लेस अफ इन राजस्थान भन्दाखेरि इट इज इन भरतपुर। ओके, now let us go to question number 3. question number 3 ले के भन्दैछ, which is the national heritage animal of India। इन्डिया को नेशनल हेरिटेज एनिमल चाहिँ कुन छ? जस्तै अब इन्डिया को नेशनल एनिमल भन्ने बित्तिकै हामीलाई याद छ टाइगर हो है, नेशनल बर्ड भन्ने बित्तिकै पिकक हो। सो लाइकवाइज वी हैव सो मेनी क्रिएचर्स, ओके, इन्डिकेटिङ आवर नेसन। र यसमा हामीले यहाँ के डिस्कस गर्दैछौँ भन्दाखेरि द नेशनल हेरिटेज एनिमल, इन्डियाको नेशनल हेरिटेज एनिमलको रूपमा चाहिँ भारत सरकारले चाहिँ कुन चाहिँ एनिमललाई डेजिग्नेट गरेको छ भनेर यहाँ प्रश्न राखिएको छ र करेक्ट आन्सर यसको हुन्छ एलिफेन्ट। एलिफेन्ट चाहिँ हाम्रो नेशनल हेरिटेज एनिमल हो। आई होप तपाईलाई सेसन मन पर्दैछ होला है। सेसन मन परेमा यो भिडियोलाई ज्यादा भन्दा ज्यादा लाइक दिनु होला अनि शेयर पनि गर्नु होला। र नेक्स्ट क्वेशन एक्सट्रिमली इम्पोर्टेन्ट क्वेशन, यो एकदम इम्पोर्टेन्ट क्वेशन हो, थुप्रै पल्ट यो सोधिसकेको क्वेशन हो, त्यसैले गर्दा मैले यो आजको यो सिरिजमा राखेको छु। व्हिच अफ द फलोइङ अर्गनाइजेसन्स पब्लिश्ड रेड लिस्ट अफ थ्रेटेन्ड स्पेसिस। थ्रेटेन्ड स्पेसिस मिन्स जुन चाहिँ स्पेसिसहरु चाहिँ हाम्रो यो प्लानेटबाट अब एक्सटिङ्क्ट हुनु लागेको छ, एकदमै भल्नरेबल कन्डिसनमा आइसकेको छ, त्यो स्पेसिसहरुको रेड लिस्ट चाहिँ कुन चाहिँ अर्गनाइजेसनले चाहिँ पब्लिश गर्छ भनेर यहाँनिर सोधिएको छ। र चारवटा अप्सन्स रहेको छ यहाँनिर ए बी सी डी र ए मा छ तपाईको डब्ल्युडब्ल्युएफ, बी मा छ आईयुसीएन, सी मा छ यूएनएफपी र डी मा छ यूएनडीपी। र WWF को फुल फर्म पनि तपाईलाई इम्पोर्टेन्ट छ, यो पनि कतिवटा एक्जाम्समा सोधिएको छ है। वर्ल्ड वाइड फन्ड फर नेचर भनेर भनिन्छ यसलाई। र UNDP को फुल फर्म हुन्छ तपाईको युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम र यो फुल फर्म त्यतिकै मैले राखिदिएको थिएँ तपाईहरुलाई है अलिकति गर्नुको लागि। र यसको नम्बर बी चाहिँ करेक्ट आन्सर हुन्छ IUCN। ओके, जति पनि यो इन्डेन्जर्ड स्पेसिसहरु छ, थ्रेटेन्ड स्पेसिसहरु छ, उनीहरुको रेड लिस्ट चाहिँ IUCN ले पब्लिश गर्छ र IUCN को फुल फर्म पनि तपाईलाई सोध्नु सक्छ। र इन केस फुल फर्म सोधेको खण्डमा तपाईले यसको फुल फर्म चाहिँ इन्टरनेशनल युनियन फर, तपाईले एउटा नोट पनि गर्दै गर्नुहोस् है एउटा नोट कपीमा, इन्टरनेशनल युनियन फर कन्जर्भेसन अफ नेचर भनेर भनिन्छ यसको फुल फर्म चाहिँ। ओके, र यो अर्गनाइजेसन चाहिँ कहिले सेटअप गरेको थियो भनेर पनि प्रश्न आउन सक्छ। प्रश्न आएको खण्डमा तपाईले 5 अक्टोबर 1948 मा चाहिँ यो अर्गनाइजेसनलाई स्थापित गरिएको थियो र यो चाहिँ कुन चाहिँ कन्ट्रीमा स्थापित गरिएको थियो भन्दाखेरि फ्रान्समा स्थापित गरिएको थियो है।
र नेक्स्ट रहेको छ तपाईको क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 मा छ सलिम अली बर्ड सेन्चुरी इज लोकेटेड इन विच स्टेट र सलिम अली बर्ड सेन्चुरी एकदमै एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट हो र थुप्रो एक्जाम्सहरुमा सोधिएको प्रश्न हो यो पनि सलिम अली बर्ड सेन्चुरी चाहिँ कुन चाहिँ स्टेटमा छ भारतको कुन चाहिँ स्टेटमा छ भन्दाखेरि यहाँ हेर्नुहोस् अप्सन्समा रहेको छ गुजरात गोवा छत्तीसगढ अनि कर्नाटक र यसको करेक्ट आन्सर हुन्छ गोवा ओके गोवामा चाहिँ यो तपाईले बर्ड सेन्चुरी पाउनुहुन्छ र जुन चाहिँ यो क्वेशनमा तपाईले अलिकति माथि गएर हेरौं जुन चाहिँ क्वेशनमा सलिम अली देख्नुभयो उहाँलाई चाहिँ हामी बर्ड म्यान अफ इन्डिया पनि भन्ने गर्छौं र सलिम अलीलाई चाहिँ हामी कुन चाहिँ नामले चिन्ने गर्छौं भन्दाखेरि बर्ड म्यान अफ इन्डिया र उहाँकै नाममा चाहिँ गोवाको यो बर्ड सेन्चुरीको नाम राखिएको छ नेक्स्ट नम्बर 6 क्वेशन रहेको छ which is the smallest national highway of India र इन्डियाको सबैभन्दा सानो नेशनल हाइवे चाहिँ कुन चाहिँ हो भनेर यहाँ सोधिएको छ यो फ्याक्चुअल क्वेशन हो र यसको आन्सर हुन्छ तपाईको NH47A र इन टर्म्स अफ लेन्थ चाहिँ सबैभन्दा लंगेस्ट कुन चाहिँ हो भनेर सोध्यो भने तपाईले NH44 ओके NH44 चाहिँ सबभन्दा लामो हाइवे हो र NH47A चाहिँ सबैभन्दा सर्टेस्ट नेशनल हाइवे हो इन्डियामा नेक्स्ट छ तपाईको Which of the following is not matched correctly? यहाँ चारवटा अप्सन्स दिएको छ र इन्टरनेशनल अर्गनाइजेसन त्यसको हेडक्वार्टर्स यहाँ म्याच गर्नुपर्छ ओके र एउटा यो चाहिँ म्याच मेकिङ चाहिँ के छ एउटा चाहिँ इनकरेक्ट छ त्यो चाहिँ तपाईले आइडेन्टिफाई गर्नुपर्छ जस्तै इन्टरपोलको हेडक्वार्टर लियोनमा छ है फ्रान्समा यो करेक्ट हो FAO मिन्स फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसनको हेडक्वार्टर कहाँनिर छ रोममा छ इटलीमा र युनेस्को को यहाँ दिएको छ न्यूयोर्क हामी फाइन्ड आउट गरौँ यो हो कि हैन है अफ्रिकन युनियनको दिएको छ अदिस अबबा र यो दुईटा त हाम्रो एकदमै करेक्ट हो यहाँ कुनै मिस्टेक छैन यो दुईटामा है र अब यो दुईटा रह्यो दुईटामा पनि हेरौँ अब अफ्रिकन युनियन्सको अदिस अबबा भन्ने जग्गा यो चाहिँ कहाँनिर छ भन्दाखेरि इथियोपियामा छ यो पनि एकदमै करेक्ट हो र यसको मिसम्याच चाहिँ के रहेको थियो भन्दाखेरि युनेस्कोको हेडक्वार्टर चाहिँ न्यूयोर्कमा छैन युनेस्कोको हेडक्वार्टर चाहिँ कहाँ छ पेरिसमा रहेको छ फ्रान्समा रहेको छ ओके र यो नम्बर सी हाम्रो ऑड मैन आउट हुन जान्छ यहाँनिर नेक्स्ट क्वेशन हेरौँ क्वेशन नम्बर 8 The highest dam of India is located in which state? र हेर्नुहोस् यो क्वेशनले सोधेको छ इन्डियाको सबैभन्दा हाईएस्ट ड्याम चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ अप्सन्स रहेको छ पन्जाब हिमाचल प्रदेश उत्तराखण्ड अनि राजस्थान र यो अप्सन हेर्ने बित्तिकै यहाँ के सोधेको छ हेर्नुहोस् द हाईएस्ट भनेको छ हामीले हाईएस्ट भन्ने बित्तिकै यो राजस्थानलाई चाहिँ हामीले एलिमिनेट गरिदिहाल्यौ है एलिमिनेसनको प्रोसेसबाट जाँदा पनि राजस्थान हाम्रो आउट भइहाल्यो अब रह्यो तीनटा पन्जाब हिमाचल प्रदेश र उत्तराखण्ड पन्जाबमा पनि त्यस्तो ठुलो हिल स्टेशन्सहरु केही पनि छैन यसलाई पनि हामीले के गर्नु पर्यो कट गरिदियौ अब रह्यो हिमाचल प्रदेश अनि उत्तराखण्ड र हाईएस्ट को कुरा गरेको छ अब दुईटामा अब 50-50 सिचुएसनमा आइपुगेको छौं हामी 50-50 मा आउँदाखेरि चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ उत्तराखण्डमा चाहिँ हाम्रो हाईएस्ट ड्याम रहेको छ र त्यो ड्यामको नाम चाहिँ के हो तेहरी ड्याम ओके नेक्स्ट द फेमस नेटवर्किङ साइट फेसबुक has its headquarters in र फेसबुक जसको फाउन्डर चाहिँ हुनुहुन्छ मार्क जुकरबर्ग र फेसबुक चाहिँ 2004 मा स्टार्ट गरिएको थियो मार्क जुकरबर्ग द्वारा है र यसको हेडक्वार्टर चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँ अप्सन्समा चारवटा रहेको छ न्यूयोर्क क्यालिफोर्निया पेरिस र वाशिंगटन डीसी र अमंग दिस फोर अप्सन्स नम्बर बी विल बी अ करेक्ट आन्सर क्यालिफोर्नियामा चाहिँ यसको हेडक्वार्टर रहेको छ र क्यालिफोर्नियामा पनि एउटा डेफिनेट जग्गाको नाम छ मेन्लो पार्कमा चाहिँ क्यालिफोर्नियाको मेन्लो पार्कमा चाहिँ फेसबुकको हेडक्वार्टर छ र कति बेला एक्जाममा तपाईले क्यालिफोर्निया नदिएर मेन्लो पार्कमा दिएको हुन सक्छ त्यति बेला तपाईले मेन्लो पार्कमा टेक गरेर आउनुहोस् है नेक्स्ट तपाईको फोक डान्सबाट दिएको छ खेल गोपाल फोक डान्सेसहरुबाट पनि थुप्रो क्वेशन्सहरु आउँछ है तपाईको फोक डान्स इज अ खेल गोपाल इज अ फोक डान्स अफ व्हिच स्टेट भनेर सोधिएको छ अप्सन्समा रहेको छ झारखण्ड आसाम त्रिपुरा एन्ड गोवा र यी चारटा अप्सन्स मध्ये करेक्ट आन्सर हुन्छ हाम्रो आसाम खेल गोपाल चाहिँ आसामको एउटा फोक डान्स हो ओके लोक नृत्य नेक्स्ट महाप्रायण घाट ओके महाप्रायण घाट इज अ क्रिमेशन ग्राउन्ड अफ महाप्रायण घाट चाहिँ कुन चाहिँ अमंग दिस गिवन अप्सन्स चाहिँ कुन चाहिँ लिडरको चाहिँ समाधि स्थल हो भनेर यहाँ प्रश्न सोधिएको छ अप्सन्स रहेको छ देवीलाल डाक्टर राजेन्द्र प्रसाद शंकर दयाल शर्मा र ज्ञानी जयल सिंह र यी चार अप्सन्स मध्ये करेक्ट आन्सर हुन्छ तपाईको डाक्टर राजेन्द्र प्रसाद को जुन चाहिँ क्रिमेशन ग्राउन्ड छ यानी कि
समाधि स्थल छ त्यसलाई चाहिँ हामी महाप्रयाण घाट भनेर चिन्ने गर्छौँ है। र अब हामी जाउँ क्वेसन नम्बर 12 मा। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। गोल गुम्बाज इज लोकेटेड इन विच प्लेस अफ कर्नाटका? गोल गुम्बाज चाहिँ कर्नाटकाको कुन चाहिँ जग्गामा स्थापित छ भनेर सोधिएको छ। अप्सन्समा रहेको छ श्रवणबेलगोला, बिजापुर, मैसूर एन्ड बेङ्गलुरु, र यसको करेक्ट आन्सर हुन्छ तपाईँको बिजापुर। गोल गुम्बाजको लोकेसन चाहिँ बिजापुर रहेको छ। नेक्स्ट क्वेसन तर्फ जाऊ। क्वेसन नम्बर 13, दुरान कप, ओके, द ओल्डेस्ट फुटबल टुर्नामेन्ट अफ द वर्ल्ड वाज स्टार्टेड इन। अब यहाँ हेर्नुहोस्, यो क्वेसनबाट तपाईँले दुईवटा आन्सर बनाउन सक्नुहुन्छ। जस्तै दुरान कप इज रिलेटेड विथ भनेर स्पोर्ट्स को सेक्सनमा तपाईँलाई क्वेसन आयो भने तपाईँले आन्सर मार्क गर्नुपर्छ फुटबल, ओके। विच इज द ओल्डेस्ट टुर्नामेन्ट इन टर्म्स अफ फुटबल भनेर सोध्यो भने तपाईँले दुरान कप गर्नु पऱ्यो। र अर्को यहाँबाट क्वेसन के बनिँदैछ भन्दाखेरि दुरान कप द ओल्डेस्ट फुटबल टुर्नामेन्ट अफ द वर्ल्ड वाज स्टार्टेड इन, कुन चाहिँ इयरमा सुरु भएको थियो भनेर यहाँ प्रश्न राखिएको छ। यसको आन्सर हुन्छ तपाईँको 1888, ओके, 1888। अब क्वेसन नम्बर 14, Which of the following food crops has the maximum content of proteins? र यो दिएको अप्सन्स मध्ये सबैभन्दा बेसी प्रोटिन चाहिँ तपाईँले कुन चाहिँ फुड क्रप्सबाट पाउनुहुन्छ भनेर सोधिएको छ, ओके। र अप्सन्स रहेको छ ABCD मा कासाबा, सोयाबिन, व्हिट एन्ड मेज। र तपाईँलाई यादै छ है, जति पनि भेजिटेरियन हुनुहुन्छ उहाँले म्याक्सिमम प्रोटिन चाहिँ सोयाबिनबाट अब्टेन गर्नुहुन्छ है। र त्यसैले गर्दा यो सोयाबिन तपाईँको करेक्ट आन्सर हुन्छ। सोयाबिनबाट हामीले प्रोटिन इन्टेक लिन सक्छौँ if we are vegetarian है। नेक्स्ट क्वेसन रहेको छ तपाईँको क्वेसन नम्बर 15। र क्वेसन नम्बर 15 डिस्कस गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने काइन्डली च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक पनि दिनुहोला अनि यस कन्टेन्टलाई तपाईँहरू जस्तै परीक्षार्थीहरू समक्षमा साझा गरिदिनु होला थ्रु सेयरिङ, ओके। र आउनुहोस् क्वेसन नम्बर 15 हेरौँ। विच अफ द फलोइङ प्लान्ट्स किप इट्स स्टोमाटा ओपन ड्युरिङ नाइट एन्ड क्लोज ड्युरिङ द डे? र कुन चाहिँ प्लान्टले चाहिँ आफ्नो स्टोमाटा, ओके, स्टोमाटा तपाईँलाई यादै छ है, फोटोसिन्थेसिसमा पढ्नु भएको छ होला साइन्समा। फोटोसिन्थेसिस जुन चाहिँ लिभ्समा टाइनी पोर्स हुन्छ त्यसलाई हामी के भन्छौँ, स्टोमाटा भन्छौँ। र स्टोमाटाको थ्रुबाट प्लान्ट्सले आफ्नो के गर्छ, ट्रान्सपिरेसन गर्ने गर्छ। स्टोमाटा ओपन ड्युरिङ नाइट, युजली स्टोमाटा के हुन्छ ड्युरिङ डे टाइममा ओपन हुन्छ, तर कतिवटा प्लान्ट्स यस्तो छ जसले चाहिँ स्टोमाटा ट्रान्सपिरेसन कन्ट्रोल गर्नुको लागि चाहिँ स्टोमाटा रातमा चाहिँ ओपन गरेर डेमा क्लोज गर्ने गर्छ। ती प्लान्टको नाम के हो भनेर यहाँ सोधिएको छ। र अप्सन्स हेरौँ यहाँनिर, कर्न, क्याक्टस, वाटर लिली र पिस्टिया, ओके। र यो चारवटा अप्सन्समध्ये तपाईँले पनि आई थिङ्क डिकोड गरिसक्नुभयो होला। यसको करेक्ट आन्सर हुन्छ क्याक्टस। क्याक्टस चाहिँ एउटा डेजर्ट प्लान्ट हो है। डेजर्टमा के हुन्छ, एकदमै ह्युमिडिटी ज्यादा हुन्छ, गरम बेसी हुन्छ, टेम्परेचर ज्यादा भएको कारणले ट्रान्सपिरेसन चाहिँ उनीहरूले डे टाइममा गर्यो भने उनीहरू त्यहाँनिर थ्राइभ गर्न सक्दैन। सो द्याट उनीहरूले के गर्छ, ट्रान्सपिरेसनलाई चाहिँ डे टाइममा क्लोज गर्छ। जब टेम्परेचर एकदमै बेसी हुन्छ त्यति बेला क्लोज गरेर चाहिँ जब रात पर्छ तब चाहिँ उनीहरूले आफ्नो ट्रान्सपिरेसनको लागि स्टोमाटाको पोर्सहरूलाई खोलिदिन्छ र त्यति बेला उनीहरूको ट्रान्सपिरेसन हुन्छ। र यस्तो प्लान्ट जसले चाहिँ नाइट टाइममा ट्रान्सपिरेसन गर्छ र डे टाइममा चाहिँ क्लोज गर्छ, यस्तो प्लान्ट्सहरूलाई यस्तो प्रोसेसलाई चाहिँ हामी के भन्ने गर्छौँ भन्दाखेरि स्कोटो एक्टिभ स्टोमाटा भनेर पनि भन्ने गर्छौँ, ओके। नेक्स्ट नम्बर 16, भाइटामिन सी चाहिँ के हो भन्दाखेरि अप्सन्समा रहेको छ चारवटा, तपाईँले देख्नुहुँदैछ, टोकोफेरोल, साइनोकोबाल्ट, एस्कर्बिक एसिड र थायमिन। र चार अप्सन्समध्ये तपाईँको करेक्ट आन्सर हुन्छ भाइटामिन सीलाई चाहिँ हामी अर्को के नामले जान्न सक्छौँ भन्दाखेरि एस्कर्बिक एसिड पनि भन्न सक्छौँ भाइटामिन सी, ओके। नेक्स्ट क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 मा रहेको छ एसेन्ट अफ स्याप अकर्स थ्रु, जुन चाहिँ प्लान्टमा एसेन्ट अफ स्याप हुन्छ त्यो चाहिँ के को थ्रुले चाहिँ अकर्स हुन्छ भनेर भनिएको छ, के को थ्रुले चाहिँ हुन्छ भनेर सोधिएको छ। अप्सन्स रहेको छ गटेसन, जाइलम, पोटोमिटर र वाटर भेपर। र यसको करेक्ट आन्सर हुन्छ तपाईँको जाइलमले गर्दाखेरि चाहिँ एसेन्ट अफ स्याप हुन्छ प्लान्ट्समा। तपाईँले जाइलम फ्लोएमेको बारेमा त बायोलोजीमा पढ्नै भएको छ है। नेक्स्ट रहेको छ क्वेसन नम्बर 18 तर्फ जाउँ अनि हेरौँ 18 मा के क्वेसन रहेको छ। विच कलर अफ लाइट हेज द म्याक्सिमम वेभलेन्थ? र कुन चाहिँ लाइटको कलरमा चाहिँ बेसी चाहिँ वेभलेन्थ हुन्छ भनेर सोधिएको छ। विच कलर अफ लाइट हेज द म्याक्सिमम वेभलेन्थ भनेर सोधिएको छ। नेक्स्ट यसको अप्सन्स रहेको छ रेड, ग्रिन, ब्लू एन्ड भायोलेट र करेक्ट आन्सर हुन्छ रेड। रेड कलरको चाहिँ एकदमै बेसी वेभलेन्थ हुन्छ। त्यसैले गर्दा जति पनि
सेन्सिटिभ एरियाहरू हुन्छ है, एरियाजहरूमा चाहिँ के गर्छ, रेड फ्ल्याग्सहरू लाएर, रेड क्रसहरू लाएर चाहिँ मान्छेहरूलाई अलर्ट गर्न खोज्छ। त्यसैले गर्दा किन भन्दाखेरि चाहिँ रेड कलरको चाहिँ वेभलेन्थ ज्यादा हुन्छ, त्यसैले गर्दा रेडलाई चाहिँ हामी त्यसरी युज गर्छ इमर्जेन्सी केसेसहरूमा। नेक्स्ट नम्बर 19, द स्टार्स ट्विङ्कल एट नाइट बिकज राति हामीले आकाशमा है यसरी माथि फर्केर हेर्दाखेरि देख्छौँ कि ताराहरू चम्किरहेको। द स्टार्स ट्विङ्कल एट नाइट बिकज के को कारणले, साँच्चै नै ती ताराहरू चम्किरहेको छ कि छैन, र यदि चम्किरहेको छ भने चाहिँ के कारणले गर्दा चाहिँ हामीले त्यस्तो देखेको भनेर यहाँ प्रश्न राखेको छ। अप्सन्सहरू रहेको छ, दे इमिट एनर्जी, नम्बर बीमा रहेको छ अफ डिफ्र्याक्सन्स, अफ रिफ्र्याक्सन्स, नम्बर डीमा छ अफ रिफ्लेक्सन्स। र यो चाहिँ हामी देख्छौँ कि तारा चम्किरहेको के कारणले भन्दाखेरि बिकज अफ रिफ्र्याक्सनले गर्दाखेरि देखेको हौँ। ओके, नेक्स्ट रहेको छ, आज मैले फिजिक्सको क्वेसन्सहरू पनि तपाईँको समक्षमा इन्क्लुड गरिदिएको छु है। नम्बर 20 मा रहेको छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास इज, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास चाहिँ कति छ भनेर सोधेको छ। यसको आन्सर हुन्छ तपाईँको 1.5। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, फ्याक्चुअल क्वेसन हो, यो तपाईँलाई सोध्छ फिजिक्समा है। र बेसिक लेभलको क्वेसन्सहरू त तपाईँलाई साइन्सबाट, फिजिक्सबाट, केमिस्ट्रीबाट सोध्छ। त्यसैले गर्दा जति पनि इम्पोर्टेन्ट एस्पेक्टहरू रहेको छ यो 3टा सब्जेक्टको, यो पनि हामीले कभर गर्नुपर्छ। ओके, र क्वेसन नम्बर 21 मा हेरौँ। र 21 हेर्नु अगाडि तपाईँहरूलाई एउटा यस्तो क्वेसन होमवर्कको रूपमा दिन्छु है। 20 को हामीले डिस्कस गऱ्यौँ ग्लासको बारेमा, ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स हामीले जान्यौँ आज 1.5 हुन्छ। अब होमवर्कमा तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस् कि डायमन्डको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ। डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ मलाई तपाईँले कम्पलसरीली होमवर्कको रूपमा सबमिट गर्नुपर्छ आज यो कमेन्ट बक्समा। ओके, कमेन्ट बक्स चाहिँ यो डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्सको होमवर्कले भरेको म हेर्न चाहन्छु आज, र म तपाईँहरूलाई त्यहाँनिर रियाक्सन पनि दिनेछु है। र नेक्स्ट नम्बर 21 मा हेरौँ। आज यो अन्तिम प्रश्न हो हाम्रो 21, र 21 प्रश्न चाहिँ फेरि म सल्भ गर्ने छुइनँ एज युजुअल, जसरी अरू क्लासेसहरूमा तपाईँले होमवर्क पाउनुहुन्छ यो पनि तपाईँको होमवर्क हो। डायमन्डको एउटा भयो र 21 को यो मिलाएर तपाईँको टोटल आज 2टा होमवर्क छ। Whose experiment proved that the speed of light is always the same? कसको एक्सपेरिमेन्टले यो प्रुभ गरे कि लाइटको स्पिड जहिले पनि सेम हुन्छ, यानि कि युनिफर्म। ओके, साइन्टिस्टको नाम तपाईँले भन्नुपर्छ। अप्सन्स ए रहेको छ जेम्स क्लर्क म्याक्सवेल, नम्बर बीमा रहेको छ माइकलसन एन्ड मोर्ली, नम्बर सीमा रहेको छ मिलर एन्ड स्ट्यानली, नम्बर डीमा रहेको छ वर्नर एन्ड हेन्सबर्ग। र यसको करेक्ट आन्सर तपाईँले कमेन्ट बक्समा गएर मलाई सबमिट गर्नुहोस्। यो अप्सन्स पनि मैले देखाइदिएको छु तपाईँलाई, क्वेसन पनि देखाइदिएको छु है। र 2टा होमवर्क भयो, डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स र यो लाइटको स्पिड चाहिँ युनिफर्म छ भनेर कसले चाहिँ प्रमाणित गरेको थियो। यो 2टा होमवर्क तपाईँले जसरी पनि कमेन्टमा गएर सबमिट गर्नुपर्छ आज है। र आई होप तपाईँलाई आजको यो सेसन पनि मन पर्यो होला, इन्ट्रेस्टिङ लाग्यो होला, नलेजेबल लाग्यो होला, र यदि लाग्यो भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ र आफू जस्तै विद्यार्थीहरू समक्षमा पुर्याउनमा पनि मद्दत गर्नु सक्नुहुन्छ। र फेरि भेट्ने बाचा गर्दै आजलाई यहीँबाट छुटाउ र ह्याप्पी लर्निङ भन्दै बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच।